काठमाडौं का मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौं में भयो भीषण प्रदर्शन। काठमाडौं का मेयर बालेन्द्र शाह को पुतला दहन। काठमाडौं का मेयर बालेन्द्र शाह विरुद्ध काठमाडौंकै नेवारी युवाहरूले आब्रो तोड़े। काठमाडौंको कोर सिटी में बालेन्द्र शाह को पुतला दहन। डोजर आतंक बंद कर भन्दै लाग्यो निकै भीषण नारा। बांगे मुड़ा को सामुदायिक भवन में डोजर चलाए पछि स्थानीय भए आक्रोशित। जनप्रदर्शन सँगै जलाइयो बालेन्द्र शाह को पुतला। अन्तत सत्तारूढ़ दल गठबन्धन बनेको 14 महीना पछि फुट्यो। जसपा भयो अलग। ललितपुरमा माओवादी केन्द्रलाई निकै ठूलो झड्का। केन्द्रीय सदस्य र महानगर अध्यक्ष दुवै नेकपा एमालेमा प्रवेश। प्रतिनिधि सभाको समानुपातिक सूची शेखर कोइराला समूह 44 घट्न मानेन। देउबाले भने दिन मानेनन्। सत्तारूढ़ दल गठबन्धन काङ्ग्रेस पनि फुट्न सक्ने संकेत। सीमा मिच्दा पनि सरकार घुँडा टेकेर बसेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। प्रतिगमन चलखेल बढेकाले संविधान बचाउन फेरि गठबन्धन गर्नुपर्ने नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महराको भनाई। 6 दिएर राप्रपासँग गठबन्धन गर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको तीव्र तयारी। 5 गठबन्धनबाट अन्तत जसपा अलगियो। सत्तारूढ़ दल गठबन्धन अन्तिममा बन्यो ध्वस्त। गठबन्धनमा खटपट। सिट बाँडफाँडमा सबै दल असन्तुष्ट। 20-25 सिट दिने नेकपा एमालेको आश्वासनपछि अन्तत जनता समाजवादी पार्टीले लियो युटर्न। गठबन्धन तोडियो। वर्तमान सरकारले जनताको हितमा काम गर्न नसकेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। दशैंको शुभकामना दिँदै प्रचण्डले भने आउँदो निर्वाचनमा प्रतिगमन विरोधी शक्तिलाई महत्त्व दिनुहोस्। उता काठमाडौँका मेयर बालेन्द्र शाहलाई बाँच्नै मुस्किल। काठमाडौँकै नेवारी युवाहरूले गले निकै भीषण आन्दोलन। काठमाडौँका मेयर बालेन्द्र शाहको पुतला दहन भएपछि जताततै ठूलो चर्चा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनु होला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नु होला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् पहिलो खबरतर्फ लागौँ। अन्तत काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध भीषण आक्रमणको प्रयास भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाहको पुतला दहन समेत गरेका छन्। काठमाडौँका नेवारी युवाहरू काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध सडकमै उत्रिएर निकै हङ्गामा गरेका छन्। बाङ्गेमुडा थायम रुममा रहेको सामुदायिक भवन त्वाच्छे महानगरपालिकाले भत्काएपछि स्थानीयहरू आन्दोलित भएका छन्। शुक्रबार महानगरपालिकाले जबरजस्ती ओडा नम्बर 25 रहेको सो भवन डोजर लगाएर भत्काएपछि शनिबार स्थानीयले बाङ्गेमुडा चोकमा भेला भएर भीषण प्रदर्शन गरेका छन्। भवन 44 अघि स्थानीयले चन्दा उठाएर निर्माण गरेका थिए। सोही भवनबाट नेपाल भाषा मङ्का खलको सुरुवात भएको थियो, जसले भाषा आन्दोलन सुरु गरेको थियो। पञ्चायतकालमा सोही भवनमा आन्दोलनको लागि बैठक बस्ने गर्दछ भने पछि भवनमा ओडा 28 कार्यालय स्थापन गरिएको थियो। केशव स्थापित महानगरपालिका प्रमुख हुँदा सो भवनमा महानगरपालिकाले दावी गरेको थियो। त्यसपछि भवनको स्वामित्वलाई लिएर अदालतमा मुद्दा परेको थियो। अदालतमा मुद्दा विचाराधीन रहेका बेला अहिले महानगरपालिकाले भवन भत्काएको भन्दै स्थानीयहरू आन्दोलनमा उत्रिएका छन्। काठमाडौँका विशेष नेवारीहरू यति बेला निकै आक्रोशित भएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहलाई जहाँ भेट्यो त्यहीँ तह लगाउने भन्दै पुतला समेत दहन गरेका छन्। बाङ्गेमुडामा भेला भएर उनीहरूले महानगरपालिका विरुद्ध नारा लगाएका थिए। शुक्रबार भवनको मुद्दा विचाराधीन रहेको कागज देखाउन खोज्दा महानगर प्रहरी प्रमुख राजु पाण्डेले माथिको आदेश भन्दै कागजपत्र हेर्न नमानेको स्थानीयको आरोप छ। स्थानीयले महानगर प्रमुख बालेन्द्र शाहको आदेशमा भवनमाथि डोजर चलाएको भन्दै पुतलासम्म दहन गरेका छन्। सङ्घर्ष समिति बनाएर महानगरपालिकाको प्रतिरोध गर्ने समेत स्थानीयहरूले बताएका छन्।
नेवारी सभ्यता र सांस्कृतिक माथि दोजर चलाएको भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन भएको छ। शनिबार काठमाडौँको कोर सिटीमा आयोजित एक प्रदर्शनमा डोजर चलाएर आतंकित बनाइएको भन्दै नेवार समुदायहरूले आपत्ति जनाएका छन्। कोर सिटी स्थानीयहरूले शनिबार साँझ बाङ्गेमुडा चोकमा एक खबरदारी सभा आयोजना गर्दै महानगरपालिका विरुद्ध प्रदर्शन गरेको छ। साथै महानगरपालिकालाई गुण्डागर्दी समेत नगर्न चेतावनी दिएका छन्। मेयर बालेन्द्र शाह मुर्दाबाद, वडा अध्यक्ष मुर्दाबाद, मेयर बालेन होसियार, डोजर आतंक बन्द गर लगायतका नारा लगाएर विरोध प्रदर्शन गरेका थिए। साथै मेयर बालेन्द्र शाहको पुतला समेत जलाइएको छ। वडा नम्बर 28 वडा अध्यक्ष विरुद्ध पनि स्थानीयले नारा लगाएका छन्। बाङ्गेमुडाको त्वाच्य भवन सामुदायिक भवनमा महानगरपालिकाले शुक्रबार डोजर चलाएको थियो। त्यसपछि त्यहाँका स्थानीयहरू विरोधमा उत्रिएका हुन्। नेवार समुदायको आन्दोलनमा सुमन सायमी लगायतले समेत साथ दिएका छन्। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्रको यो एक्सनले तपाईँहरूले के भन्नुहुन्छ? राम्रो छ या गलत छ? अवश्य पनि आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक बिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आउँदो मङ्सिर 4 गतिका लागि तय भएको प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा प्रतिगमन विरोधी शक्तिलाई महत्त्व दिन अपिल गरेका छन्। यसैबीच दसैँ लगायतका चाड पर्वहरूको अवसरमा आइतबार बिहान एक शुभकामना सन्देश जारी गर्दै प्रचण्डले संविधान गणतन्त्र संहिताको रक्षा र सुदृढीकरणका लागि प्रतिगमन विरोधी शक्तिलाई मत दिई विजय गराउन अपिल गरेका छन्। आगामी मङ्सिर 4 गति हुन गइरहेको यस निर्वाचनमा प्रतिगमन विरोधी शक्तिलाई मत दिई संविधान गणतन्त्र संहिताको रक्षा र सुदृढीकरणका लागि विजय गराउनु हुन आम जनसमाज समुदायहरूमा हार्दिक अपिल गर्दछु। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अन्तत सत्तारूढ दल गठबन्धन बनेको 14 महिनापछि जनता समाजवादी पार्टी अर्थात् उपेन्द्र यादव सत्तारूढ दल गठबन्धनबाट बाहिरिने घोषणा गरेपछि सत्तारूढ दल गठबन्धन यति बेला भथाभङ्ग भएको छ। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँडको अन्तिम टुङ्गो लाग्न नसकिरहेको बेला सहयात्री दल जनता समाजवादी पार्टी जसपाले शनिबार दिउँसो गठबन्धनबाट बाहिरिने घोषणा गर्दै विज्ञप्ति जारी गरेको छ। शनिबार दिउँसो सिंहदरबार स्थित जसपाको सङ्घीय दलको कार्यालयमा बसेको कार्यकारिणी समितिको बैठकको निर्णय भन्दै पार्टी प्रवक्ता मनिष सुमनले प्रेस नोट जारी गर्दै सत्तारूढ दल गठबन्धनबाट बाहिरिने घोषणा गरेका हुन्। उनले प्रेस नोटमा गठबन्धनमा भइरहेको सिट बाँडफाँडको छलफल जसपाको लागि उपयुक्त नभएको भन्दै गठबन्धनभित्रका दलहरूसँग मित्रवत प्रतिस्पर्धा र अन्य दलसँग चुनावी तालमेलको ढोका खुल्ला रहेको सङ्केत गरेपछि सत्तारूढ दल गठबन्धन ध्वस्त भएको छ। जसपा र नेकपा एमालेका नेताहरू बीचमा पछिल्लो समयमा भएको छलफलमा नेकपा एमाले जसपालाई 20-25 सिट दिएर चुनावी तालमेल गर्ने प्रस्ताव गरेपछि जसपा एकाएक युटर्न आएको जानकारी पत्ता प्राप्त भएको छ। राजनीतिमा स्थायी शत्रु र स्थायी मित्र हुँदैनन्। नेकपा एमालेसँग चुनावी तालमेलको सम्भावना बढ्यो। गठबन्धनमा जसपालाई अवमूल्य गरियो। नेकपा एमाले 20-25 सिट दिने प्रस्ताव आएको छ। जसपाका एक नेताले जानकारी दिएअनुसार अन्तत सत्तारूढ दल गठबन्धन भत्ताभुङ्ग भएको हो। सत्तारूढ दल गठबन्धनमा जसपालाई 15 सिट दिने प्रस्ताव आएको छ। त्यसमा जसपाका नेताहरूले असन्तुष्टि व्यक्त गरिरहेका छन्। दर्शक बिना सिविस आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सीमा मिच्दा पनि सरकार घुँडा टेकेर बसिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले देशको सीमा मिच्दा पनि सरकार घुँडा टेकेर बसेको आरोप लगाएका छन्। नेकपा एमाले निकट युवा सङ्घले शनिबार सप्तरीको कञ्चनरूप नगरपालिकामा आयोजना गरिएको कार्यक्रममा उनले सरकारलाई देशको सीमा कहाँसम्म छ भन्ने कुरा पनि थाहा नभएको गम्भीर आरोप लगाएका छन्। कहीँ सीमा मिचेको छ भन्ने बोल्नुपर्छ। यो सरकार सीमा मिचे भने पनि बोल्न सक्दैन, घुँडा टेकेर बस्छ। उनले भने आफ्नो सीमामा कहाँसम्म हो यो पनि भन्न सक्दैन, कायरता देखाउँछ। जलस्रोत, जग्गा, नदी नाला, खनिजको पनि रक्षा गर्न नसक्ने यो कायर सरकार भएको भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गम्भीर आरोप लगाएका छन्। अध्यक्ष ओलीले सरकारलाई नक्कलीको संज्ञा दिएका छन्। जनताले नछानेको परमादेशबाट आएको यो एउटा नक्कली सरकार भएको बताएका छन्। केपी शर्मा ओलीले अभिव्यक्ति दिँदै भने यो सरकार अझै हामीले 1.5 महिनासम्म झेल्नुपर्छ, बेहोर्नुपर्छ। सरकारले चुनावी निष्पक्ष गराउने पक्ष नभई जसरी पनि जित्नुपर्ने सोच राखेको भन्दै उनले लोकतन्त्रसँग मतलब नराखी लुट
तन्त्र मचाएको केपी शर्मा ओलीले आरोप लगाएका छन्। यो भ्रष्ट धाँधलीवाद सरकार हो, जसरी पनि जित्नुपर्छ उनले भने। त्यसकारण हामीलाई युवाहरूले निष्पक्ष धाँधली कतै हुन नदिन, शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउन आफ्ना स्वयंसेवक दलहरूलाई तयार गरी हरेक बुथमा खटाउनु पर्ने निर्देशन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले दिएका छन्। दर्शकबिन, यसैबीच यता चुनावकै मुखमा नेताहरूले दल अदल बदल गर्ने निकै चलन चलेको छ। यसैबीच इटहरीका उपमहानगरपालिकाका पूर्व मेयर द्वारिकालाल चौधरी माओवादी केन्द्रमा प्रवेश गर्न काठमाडौँ पुगेको जानकारी प्राप्त भएको छ। यता ललितपुरमा माओवादीलाई झड्का लागेको छ भने केन्द्रीय सदस्य र महानगर अध्यक्ष दुवै नेकपा एमालेमा प्रवेश गरेको जानकारी प्राप्त भएको छ।